हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा युवा मञ्च 2077 को श्रृङ्खलाबद्ध भिडियो ल्याउने क्रममा यो तेस्रो भिडियो रहेको छ र यदि तपाईहरुले पहिलो र दोस्रो भिडियो हेर्नु भएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा लिंक पाउनुहुनेछ र त्यहाँबाट तपाईहरुले डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। आजको विषयवस्तुतर्फ लागौं। 1 नम्बरमा 7 प्रदेशद्वारा आर्थिक वर्ष 77-78 को बजेट कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 असार 1 गते 77 असार 1 मा प्रदेश सरकारद्वारा बजेट सार्वजनिक गरिएको साथै बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारमा उल्लेख्य रकमको व्यवस्था गरिएको। प्रदेश सरकारको बजेट वक्तव्य अनुसार नयाँ योजनालाई थाती राखी संक्रमण कोभिड-19 सँग सम्बन्धित कार्यक्रमले प्राथमिकता पाएका हुन्। आर्थिक वर्ष 77-78 का लागि 7 वटा प्रदेशको बजेटको कुल रकम 2 खर्ब 64 अर्ब 20 करोड 58 लाख 41 हजार रुपैयाँ रहेको छ। संघीय सरकारले यसपटक आर्थिक वर्ष 76-77 को लागि 77 को भन्दा आर्थिक वर्ष 77-78 को लागि 4% ले बजेटको आकार घटाएको छ। संघीय सरकारलाई अनुसरण गरी प्रदेश 1, 2, 5 र कर्णाली प्रदेशले मात्रै बजेट घटाएका छन्। प्रदेश सरकारले प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक दुवै सांसदलाई छुट्टा-छुट्टै बजेट कार्यक्रम अघि सारेको छ। प्रत्यक्ष निर्वाचित सांसदका नाममा 2 करोड र समानुपातिकलाई 1 करोडका दरले बजेट विनियोजन गरिएको हो। 2 नम्बरमा नेपालको संविधान 72 को दोस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2077 असार 4 मा नेपालको संविधान 2072 को दोस्रो संशोधन विक्रम सम्वत 77 असार 4 मा भएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाद्वारा विक्रम सम्वत 77 जेठ 31 तथा राष्ट्रिय सभाद्वारा 2077 असार 4 मा सर्वसम्मत पारित भएको थियो। सो संशोधनले नेपालको संविधान 2072 को अनुसूची 3 मा नेपालको निशान छापभित्र रहेको नेपालको नक्सा संशोधन गरी नयाँ भारतद्वारा अतिक्रमित कालापानी, लिम्पिया, धुरा तथा लिपुलेक सहितको भूभाग समेटिएको नक्सा राखिएको छ। 3 नम्बरमा सर्वप्रथम नामाकरण गरिएको प्रदेश कुन हो? कर्णाली प्रदेश 2074 फागुन 12 मा नामाकरण गरिएको हो र हालसम्म नामाकरण गरिएको प्रदेश र तोकिएका राजधानी। प्रदेश नम्बर 1 राजधानी विराटनगर मोरङ 76 वैशाख 23 मा। प्रदेश नम्बर 3 नयाँ नामाकरण बागमती 76 पुस 27 मा नामाकरण गरियो। हेटौँडा मकवानपुर राजधानी रहेको छ र 76 पुस 27 मा राजधानी तय भएको थियो। प्रदेश नम्बर 4 को गण्डकी नयाँ संस्करण र 75 असार 22 मा नामाकरण गरियो र पोखरा कास्की राजधानी रहेको छ भने 2075 असार 18 मा राजधानी तय भएको थियो। प्रदेश नम्बर 6 को नयाँ नामाकरण कर्णाली 2074 फागुन 12 मा गरियो। वीरेन्द्रनगर सुर्खेत राजधानी र 74 फागुन 12 मा राजधानी तय गरिएको। प्रदेश नम्बर 7 को नयाँ नामाकरण सुदूरपश्चिम 2075 असोज 12 मा नामाकरण गरियो। गोदावरी कैलाली राजधानी 2075 असोज 12 मा राजधानी तय गरिएको हो। प्रदेश सभाको 2/3 बहुमतका आधारमा प्रदेशको नाम र स्थायी राजधानी तय गर्न सकिने संवैधानिक प्रावधान रहेको। 4 नम्बरमा विक्रम सम्वत 2077 जेठ 13 मा अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा प्रस्तुत आर्थिक सर्वेक्षण 76-77 अनुसार आर्थिक वर्ष 76-77 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.3% रहनेछ। कोरोना भाइरस कोभिड-19 महामारीको कारण आर्थिक क्रियाकलापमा सुस्तता आई विश्व अर्थतन्त्र सन् 2020 मा 3.0% ले सङ्कुचन हुने अन्तर्राष्ट्रिय मुद्राकोषको प्रक्षेपण रहेको र कोभिड-19 महामारीका कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले आर्थिक वर्ष 76-77 मा नेपालको आर्थिक वृद्धि दर 2.3% हुने अनुमान गरिएको छ। पछिल्ला 3 वर्षमा भने नेपालको आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7.3% रहेको र आर्थिक वर्ष 76-77 मा प्रति व्यक्ति कुल ग्रास्थ उत्पादन प्रचलित मूल्यमा रु 1,26,018,085 अमेरिकी डलर रहेको छ। आर्थिक वर्ष 76-77 मा कुल ग्रास्थ उत्पादनमा प्राथमिक, द्वितीयक र तृतीय क्षेत्रको योगदान क्रमशः 28.2%, 13.7% र 58.1% कायम हुने अनुमान रहेको छ। आर्थिक वर्ष 76-77 फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको र अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको। आर्थिक वर्ष 76-77 मा कुल उपभोग र कुल ग्रास्थ बचत कुल ग्रास्थ उत्पादनको क्रमशः 81.9% र 18.1% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 76-77 मा
प्रदेशगत कुल ग्रास्त उत्पादनको वृद्धि दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 4.1% र बागमती प्रदेशमा सबैभन्दा कम 1.2% रहने अनुमान रहेको छ। यसैगरी कर्णाली प्रदेशको 3.6%, प्रदेश नम्बर 1 को 3.4%, गण्डकी प्रदेशको 2.7%, प्रदेश नम्बर 2 को 2.3% र प्रदेश नम्बर 5 को 2.0% आर्थिक वृद्धि हुने अनुमान रहेको छ। आर्थिक वर्ष 74-75 मा 18.5% रहेको निरपेक्ष गरिबी आर्थिक वर्ष 76-77 मा करिब 16.67% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% ले वृद्धि भई रु 5 खर्ब 46 अर्ब 79 करोड रहेको छ, जसमध्ये कर राजस्व रु 4 खर्ब 97 अर्ब र 54 करोड र अन्य राजस्व रु 49 अर्ब 25 करोड रहेको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म सङ्घीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% ले वृद्धि भई रु 4 खर्ब 79 अर्ब 71 करोड पुगेको छ। 76 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको र यसमा आन्तरिक ऋण रु 4 खर्ब 40 अर्ब 5 करोड र बाह्य ऋण रु 6 खर्ब 79 अर्ब 75 करोड रहेको छ। 76 फागुनसम्म वाणिज्य बैङ्क 27, विकास बैङ्क 23, वित्त कम्पनी 22, लघुवित्त वित्तीय संस्था 89 र पूर्वाधार विकास बैङ्क 1 गरी कुल 162 बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्। बैङ्क तथा वित्तीय संस्था एवं लघुवित्त वित्तीय संस्था समेतको शाखा सङ्ख्या सरी 9640 पुगेको र 76 फागुनसम्म 746 स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगेको छ। बैङ्क तथा वित्तीय संस्थामा करिब 61% नागरिकको कम्तीमा एक खाता रहेको र आर्थिक वर्ष 76-77 को फागुनसम्ममा विस्तृत मुद्रा प्रदाय 7.3% ले बढेको तथा सङ्कुचित मुद्रा प्रदाय 1.1% ले घटेको छ। 76 फागुनसम्म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सङ्ख्या 212 पुगेको र त्यस्तै यस अवधिसम्ममा धितोपत्र बजार पुँजीकरण रु 17 खर्ब 60 अर्ब 93 करोड रहेको छ। र 76 फागुनसम्म बिमामा पहुँच पुगेको जनसङ्ख्या 22% रहेको र वैदेशिक रोजगारमा जाने कामदार सहित 26.0% जनसङ्ख्यामा बिमाको पहुँच पुगेका छन्। आर्थिक वर्ष 76-77 को फागुनसम्म सहकारी संस्थाको सङ्ख्या 34,837, सेयर सदस्य सङ्ख्या 65,15,460 र सेयर पुँजी 77 अर्ब 24 करोड रहेको छ। सहकारी क्षेत्रमा 68,400 प्रत्यक्ष रोजगारी सिर्जना भएको छन्। आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल वस्तु निर्यात 22.3% ले वृद्धि भई रु 74 अर्ब 91 करोड पुगेको छ भने वस्तु आयात 2.6% ले घटेर रु 9 खर्ब 24 अर्ब 24 करोड रहेको छ। यस अवधिमा वस्तु व्यापार घाटा 4.3% ले सङ्कुचन भई रु 8 खर्ब 49 अर्ब 33 करोड रहेको छ। आर्थिक वर्ष 75-76 को फागुनसम्म रु 58 अर्ब 79 करोडले घाटामा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 76-77 को सोही अवधिमा रु 37 अर्ब 84 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 75-76 को फागुनसम्म रु 1 खर्ब 91 अर्ब 49 करोडले घाटामा रहेको चालु खाता आर्थिक वर्ष 76-77 को फागुनसम्ममा सुधार भई रु 1 खर्ब 24 अर्ब 93 करोड कायम भएको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म विप्रेषण आप्रवास रु 5 खर्ब 92 अर्ब 42 करोड पुगेको र 76 फागुन मसान्तसम्म कुल विदेशी विनिमय सञ्चिति रु 11 खर्ब 36 अर्ब 51 करोड पुगेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 75-76 मा 7 प्रदेशका 646 स्थानीय तहमा विभिन्न कार्यक्रम सञ्चालन भई 1,88,000 व्यक्तिले औसत 12.43 दिनको रोजगारी प्राप्त गरेका छन्। 76 साउन 1 गतेदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म 74 जिल्लाका 12,287 रोजगारदाता सूचीकृत भएका, त्यस्तै 1,52,000 योगदानकर्ता दर्ता भएका छन्। आर्थिक वर्ष 76-77 को फागुनसम्म उद्योग विभागबाट स्वीकृत वैदेशिक लगानी रु 29 अर्ब 67 करोड पुगेको र लगानी बोर्डबाट यस अवधिमा रु 1 खर्ब 55 अर्ब लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 76-77 को
फागुनसम्म ठुला मझौला र साना उद्योगमा 6,14,827ले रोजगारी प्राप्त गरेका छन्। 75 पुसदेखि 76 पुससम्मको अवधिमा प्रति पर्यटक सरदर बसाइ अवधि 13 दिन रहेको र कोरोना महामारीका कारण पछिल्लो अवधिमा पर्यटन क्षेत्रमा बढी असर परेको छ। तीव्र सहरीकरण र गाउँपालिका जोडेर नयाँ नगरपालिकाको घोषणा भएका कारण नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 62.2% पुगेको छ। 2076 फागुनसम्म कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ र 2076 फागुनसम्म कुल विद्युत उत्पादन 1355 मेगावाट पुगेको छ र आर्थिक वर्ष 76-77 को फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्चालनतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डास्मित 9,251 किलोमिटर र कच्ची सडक 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको छ। प्रदेश र स्थानीय स्तरबाट 61,395 किलोमिटर सडक निर्माण भएको छ। आर्थिक वर्ष 75-76 सम्म नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या 29 रहेकोमा आर्थिक वर्ष 76-77 को फागुनसम्म यो सङ्ख्या 30 पुगेको छ। सबै मौसममा सञ्चालनमा रहने विमानस्थलको सङ्ख्या 35 पुगेको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म राष्ट्रिय गौरवका आयोजना मध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 86% र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 56% सम्पन्न भएको छ। जयनगर जनकपुर बर्दिवास 70 किलोमिटर रेल मार्गमध्ये आर्थिक वर्ष 76-77 का फागुनसम्म 56 किलोमिटर रेलमार्गको निर्माण सम्पन्न भएको छ। जयनगर जनकपुर बर्दिवास 70 किलोमिटर रेल मार्गमध्ये आर्थिक वर्ष 76-77 को फागुनसम्म 56 किलोमिटर रेलमार्गको निर्माण सम्पन्न भएको छ। शैक्षिक सत्र 2076 मा प्राथमिक तहको खुद भर्ना दर 97.1% र आधारभूत तहको 93.4% र माध्यमिक तहको 47.6% पुगेको छ। 76 को फागुनसम्म 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको। यस कार्यक्रममा 26,87,810 जना बिमित भएका छन्। 76 को फागुनसम्म कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा आधारभूत खानेपानी तथा 100% जनसङ्ख्यामा आधारभूत सरसफाइको सुविधा पुगेको छ। समग्रमा कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि कदम चाल्नु अघिसम्म अर्थतन्त्रका आधारभूत परिसूचक र विकासका क्रियाकलाप सन्तोषप्रद रहेको, तर तत्पश्चातको अवस्थामा आर्थिक गतिविधि शिथिल हुँदै जाँदा आर्थिक विकास र स्थायी तत्त्वका परिसूचकमा चाप पर्दै गएको छ। 5 नम्बरको प्रश्न, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। मेचे जातिको बसोबास रहेको जिल्ला मुख्य बसोबास रहेको जिल्ला झापा हो। सिउँडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। 2068 को जनगणना अनुसार मेचे जातिको जनसङ्ख्या 4,867 रहेको छ। 6 नम्बरमा विक्रमसम्म 2075 असोज 5 मा गठित थिङ्क ट्याङ्क विशेषज्ञ समूहमा कति सदस्य रहेका छन्? 5। 7 नम्बरमा एक ओडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। 8 नम्बरमा देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका झापा। 9 नम्बरमा विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? कुस्मा वलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुलमा बनाइएको छ बन्जी जम्प। पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित द क्लिफ कुस्मा बन्जी नामक सो बन्जीको सफल परीक्षण विक्रमसम्म 2076 माघ 16 मा गरिएको हो। नदीदेखि बन्जीको उचाइ 228 मिटर 748 फिट रहेको छ र विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। 10 नम्बरमा विक्रमसम्म 2077 जेठ 15 मा अर्थमन्त्री युवराज खतिवडाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 14 खर्ब 74 अर्ब 64 करोड रहेको छ। 11 नम्बरमा दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2077 वैशाख 31 मा। 12 नम्बरमा 15औं आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजना समेटिएको छ? 18 वटा। 13 नम्बरमा बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैङ्कले कहिले गरेको हो? विक्रमसम्म 2076 फागुन 22 मा। 15 नम्बरमा मुलुकको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कहाँ रहेको छ? नुवाकोट। 16 नम्बरमा
राष्ट्रिय आयोजना बैंक सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2076 माघ 26 मा। 17 नम्बरमा पहिलो बाल मैत्री गाउँपालिका घोषित हुन सफल गाउँपालिका कुन हो? मनहरी गाउँपालिका मकवानपुर। 18 नम्बरमा काठमाडौँ महानगरपालिकाले सडक मानव मुक्त महानगर अभियान कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2076 मङ्सिर 29 देखि। 19 नम्बरमा बुटवल उपमहानगरपालिकालाई सडक मानव मुक्त उपमहानगर घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 पुस 5 मा। 20 नम्बरमा नेपालमा हालै पहिचान भएका नयाँ 6 भाषा के हुन्? रानाथारू, नार्फू, चुम स्यार पनि भनिन्छ, नुब्री, लार्के, पोइके र सेराके रहेको छन्। 21 नम्बरमा विक्रम सम्वत 2076 कार्तिक 28 को मन्त्री परिषद बैठकले 7वटा प्रदेश प्रमुखमा कसलाई चयन गरेको हो? प्रदेश नम्बर 1 सोमनाथ अधिकारी प्यासी, प्रदेश नम्बर 2 तिलक परियार, प्रदेश नम्बर 3 विष्णु प्रसाई, गण्डकी प्रदेश अमिक शेरचन, प्रदेश नम्बर 5 धर्मनाथ यादव, कर्णाली प्रदेश गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेश शर्मिला कुमारी पन्त त्रिपाठी रहेका छन्। 22 नम्बरमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 1 मा केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा सो केन्द्र स्थापना भएको छ। राष्ट्रिय आविष्कार केन्द्र कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिने भएको छ। 23 नम्बरमा पर्सा जिल्लाको अलौमा रहेको एकीकृत जाँच चौकी आइसिपी विधिवत रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 चैत्र 24 देखि सन् 2018 अप्रिल 7। भारत सरकारको सहयोगमा रु 2 अर्ब लागतमा निर्मित सो आइसिपी अलौ र सिर्सियाको 115 बिघा क्षेत्रफलमा फैलिएको छ। 24 नम्बरमा चुरे संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2074 जेष्ठ 4 गते। नारा चुरेको पानी चुरेलाई, स्वच्छ पानी सबैलाई। 25 नम्बरमा अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मल्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 मा। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गरिएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने भएको छ। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब $2.25 करोड क्षतिपूर्ति प्राप्त हुनेछ। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल $20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिभ्स पक्ष राष्ट्रको रूपमा रहिसकेका छन्। 26 नम्बरमा 108 फिट अग्लो वेदव्यासको मूर्ति कहाँ निर्माण गरिने भएको छ? व्यास नगरपालिका तनहुँमा। 27 नम्बरमा नेपालको पहिलो भिलेज कुन हो? बाँकेको फतेपुर 26 जेठ 2072 मा घोषित भएको थियो। 28 नम्बरमा नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विक्रम सम्वत 2071 पुस 4 मा। र आजको यस भिडियोमा पार्ट 3 भिडियो रहेको छ र यसमा यति नै 28वटा प्रश्नहरू समावेश गरिएको छ। प्रश्नहरू निकै नै महत्त्वपूर्ण छ। तपाईहरूले एकदमै ध्यान दिएर टिपेर पनि आफूले राख्न सक्नुहुनेछ। र तपाईहरू यस च्यानलबाट पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन होला, तसर्थ तपाईहरूले हामीले अपलोड गरेको भिडियोहरू राम्रोसँग हेर्न पाउनु भएको छैन। त्यसैले सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरेर राख्नु होला ताकि हामीले भिडियो राख्न साथ तपाईहरूले नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।